गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्व कारण कारणम् यज्ञावतारं निज भक्तवत्सलं कृपासमुद्रं भवतापहारकम् कौशिकीतीरे कृतनित्यलीला श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रम् विद्वद्वरं सकलज्ञानयुतं महन्तं निम्बार्कधर्मपरिवर्धनज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। श्रीमद्हंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित ज्योति विनंदेति पीतांबरधारी सर्वांतर्यामी खड़गट निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दे दिव्यमान युगल चरणार वृंदमा यो पांच भौतिक देहलाई समर्पण गर्दै उनै जगत नियंता प्रभु परब्रह्म भगवान जगदीश्वर को दिव्य विग्रह पुराण पुरुषोत्तम भगवान अंतर्गत एकादशी को पवित्र पावन सद्ग्रंथ मां सिर झुकाएर सतत दंडवत नमन गर्दै प्रातः स्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणारविन्दमा सतत दंडवत नमन गर्दै यो पवित्र प्रातःकालीन ब्रह्म मुहूर्तको शुभ समयमा हामीलाई हेरिरहनु हुने तमाम दर्शक महानुभावहरू वैदिक सनातन धर्मका अनुयायी भक्तिमती भावमयी स्नेहमयी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू एवं तमाम भक्त महानुभावहरूमा यथायोग्य राधेश्यामको नमन अभिनन्दन गर्न चाहन्छु। आदरणीय भक्त सज्जन महानुभावहरू, एकादशी को यस पवित्र दिनमा हामी यहाँहरू समक्ष जोडिएका छौं। आज एकादशी को दिन हो। पक्कै पनि हजुर व्रत बस्नु भएको छ। व्रत बस्नु भएको छैन भने
आजैका मितिबाट प्रण गर्नुहोस् र अब आउने एकादशीबाट व्रतलाई निरन्तरता दिनुहोला। गुरुजनहरूले भन्ने गर्नुहुन्छ एकादशीको व्रत गरेपछि अन्य कुनै तिथि बार ग्रह आदिको व्रत गरिरहन पर्दैन। एकादश भनेको के हो? पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र एउटा मन, यिनै 11 इन्द्रियहरूलाई बसमा राखेर गरिने व्रतलाई एकादशी व्रत भनिन्छ। ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र मनलाई एकादश इन्द्रियहरूलाई बसमा राखेर गरिने व्रतलाई एकादशी व्रत भनिन्छ। आदरणीय महानुभावहरू, एकादशीका दिन अन्न आदि वस्तुहरूलाई सर्वथा त्याज्य बताइएको छ। एकादशीका दिन भगवान जगदीश्वरको दिव्य पूजन, आराधना, अभ्यर्चना, तुलसी पत्रद्वारा शालग्राम सर्वेश्वर भगवानको दिव्य सेवा, रात्रिमा जागरण, भगवानको भजन संकीर्तन, भगवान आज्ञा हुन्छ गीत ताण्डव वादित्र गोष्ठीभिर्मद गृहोत्सवः, उत्सवहरूमा, पर्वहरूमा भजन संकीर्तन आदिका माध्यमद्वारा उत्सवलाई मनाऊ। भगवानको नाम, हरिको नाम उच्चारण गर्नाले मात्र पनि अनेक प्रकारका महापापीहरू उद्धार भएर गए। सांकेत्यं पारिहास्यं वा स्तोवमहेलनमेव वा वैकुण्ठनाम ग्रहणम् अशेषागहरं परम्। कुनै प्रभु भगवान बाल गोपालको पावन दिन एकादशीको पवित्र शुभ समयमा हामी उपस्थित बनेका छौँ। आउनुहोस् हृदय महानुभावहरू, अब हामी एकादशीको पवित्र पावन प्रसङ्गलाई शुभारम्भ गरौँ। आदरणीय भक्त सज्जन महानुभावहरू, आज हामी एकादशीको विशेष समयमा छौँ। अघि नै मैले बताइसकेँ, भगवान जगदीश्वरका साथमा महाराज युधिष्ठिरले गर्नुभएको प्रश्न र महाराज युधिष्ठिरले गर्नुभएको जिज्ञासा अन्तर्गत नै एकादशी महिमा महात्म्यलाई वर्णन गरिन्छ। भगवान जगदीश्वरका अगाडि राजा युधिष्ठिर भन्दछन्, हे प्रभु, कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा। राजाले सोध्दछन्, प्रभु, कल्याणलाई प्रदान गर्नेवाला सफल नाम गरेको एकादशी बारेमा बताउनु भयो। अब हजुर मलाई यसभन्दा अगाडि आउने एकादशीका बारेमा बताइदिनुहोस्। त्यो एकादशीको नाम के हो? त्यो एकादशीको पूजन गर्ने पद्धति के हो? विधि के हो? कसरी पूजन गर्नुहुन्छ? किनकि प्रभु, हजुर नै ऋषिकेश हुनुहुन्छ। ऋषिकेशस्त्वमेव पुरुषोत्तमः। हे प्रभु, हजुर नै ऋषिकेश हुनुहुन्छ अनि हजुरले पुरुषोत्तम हुनुहुन्छ। त्यसैले भगवान, मलाई यो एकादशीको पावन महिमा बताइदिनुहोस्। राजा युधिष्ठिरले जब प्रश्न गरे, भगवान जगदीश्वर आज्ञा हुन्छ, महाराज, पौष महिनाको शुक्ल समयमा, शुक्ल पक्षमा जुन एकादशी हुन्छन्, सारा मानव मात्रको प्राणी जगतको कल्याण गर्नेवाली एकादशी हुनेछन्। तिनको विधिलाई म बताउँदछु महाराज, तपाईँ श्रवण गर्नुहोस्। पहिले बताए अनुसारका विधिलाई म बताउनेछु। पापलाई हरण गर्नेवाला अत्यन्तै उत्तम यस एकादशीको महिमा छ। पुत्रदा नामले जुन एकादशीलाई पुकारिन्छ, महाराज, यस एकादशीलाई पुत्र एकादशीका नामले पुकारिन्छ। वर्षमा आदरणीय सज्जन 2 पक्ष हुने गर्दछन्। महिनामा हरेक एक पक्षमा एक एकादशी हुने गर्दछ। यस अर्थमा वर्षमा 24 एकादशी हुने गर्दछन् र अधिक मासको समयमा 26 एकादशी हुने गर्दछ। आदरणीय सज्जन महानुभावहरू, अगाडि बताउनुहुन्छ राजन, यस पावन एकादशीमा उन भगवान जगदीश्वरको पूजन आराधना गर। यस एकादशीमा पूजन गरिने देव भगवान नारायण भइबक्सन्छ। सिद्धिलाई प्रदान गर्नेवाला हुनुहुन्छ।
तिनै लोकका इच्छालाई पूर्ति गर्नेवाला उनी भगवान नारायण हुनुहुन्छ, जसले एकादशीको व्रतलाई धारण गर्दछन् राजन। कीर्तिमान हुनेछ, विद्वान हुनेछ, त्यस व्यक्ति पापबाट रहित हुनेछ। हे राजन, म तिमीलाई एउटा इतिहास बताउँछु। भारतवर्षमा भद्रावती नाम गरेको नगरी थियो। त्यस नगरका राजा सुकेतुमान थिए। शैव्या नाम गरेकी रानी थिइन्। छोराहरू थिएनन्। राजा अत्यन्त चिन्तित बने, सन्तान भएनन्। पुत्र नभएपछिको परम दुःख राजाले सम्झिए। संसारमा प्राप्त नहुन्जेलसम्म व्यक्तिले हरेक तरहले प्रयत्न गर्छ प्राप्ति गर्नका लागि। किनभने अर्को व्यक्तिले प्राप्त गरेका वस्तुहरू देखेर ऊ परम दुखी बन्दछ, अरूको सुख सम्झन्छ। अरूले गरेका वस्तुहरू, अरूका कार्यहरू व्यक्तिले बाहिरबाट हेर्दछ र त्यसलाई आनन्द महसुस गर्दछ। चित्रकेतुलाई ऋषिले नसम्झाउनु भएको होइन, बहुत सम्झाउनु भएको थियो परन्तु मानेन। आत्मदेवलाई ऋषिले नसम्झाएको होइन, आत्मदेवले मानेन। न चित्रकेतुले माने, न आत्मदेवले माने। अन्तिममा चित्रकेतुको पुत्रले उठेर भने, महाराज कुन जन्मका माता पिता? कर्मभिर भ्राम्यमाणस्य महाराज। अरे तपाई कुन जन्मका आमा बाको कुरो गर्दै हुनुहुन्छ? जब धुन्धुकारी दुष्ट भयो, आत्मदेवलाई थाहा भयो। जब पुत्रको मृत्यु भयो, चित्रकेतुलाई थाहा भयो। आज राजा पुत्र प्राप्तिका लागि दौडिरहे। सन्तान भएर मात्र परम सुख हुँदैन। धृतराष्ट्रका 100 भाइ छोरा थिए। दुस्सला नाम गरेकी कन्या थिइन्, जुन कन्याको विवाह जयद्रथका साथमा भएको थियो। 100 छोरा र एउटी छोरीको जन्म भएको थियो। परन्तु धृतराष्ट्रका 100 छोरा 100का 100 सबै पाण्डवका वशमा परे र सबैले मृत्युलाई प्राप्त गरे। परन्तु पुत्र प्राप्तिको चाहना मनमा व्याग्र रूपमा बढिरह्यो। पुत्र छैनन्, सन्तान छैनन्। अब सन्तान नभएपछि पिण्डदान कसले गर्ला? उद्धार कसले गर्ला? राज्यको उत्तराधिकारी को होला? यो राज्यलाई बचाउने बाला को होला? राजा अत्यन्त दुखित बने। बन्धु बान्धव इष्ट मित्र धन दौलत सबका सब वस्तुहरू छन्, परन्तु पुत्र नहुँदा राजा परम दुखी बने। सारा धन वस्तु वैभवले राजालाई सुख बनाउन सकेन। किनभने राजा सोच्न लागे पुत्रहीन मनुष्यको जन्म बेकार हो। सन्तान नहुनाले संसार, राज्य, दरबार, घर भवन सबै सुन्दर लाग्दछ। पितृ ऋणबाट मुक्त हुन सक्दैन। त्यसैले मलाई सन्तान प्राप्त गर्नु छ, म सन्तान चाहन्छु। अनेक तरहले मनमा कुरा खेल्न लागे। सन्ततिको अभिलाषा, सन्ततिको चाहना बढ्दै गयो। बुद्धिमान राजाले आफ्नो कल्याण सम्झेर राज्यलाई त्याग गरेर हिँड्न लागे। राज्यलाई त्याग गरेर वनमा गएका राजा घोडामा चढेर अत्यन्त अनकण्ठार वनमा पुगे। पुरोहित ब्राह्मणहरूले पत्ता पाएनन्। राजा एक्लै वनमा पुग्नुभयो, जहाँ मृगहरू निवास गर्दथे। मृग पक्षी निषेविते अनेक प्रकारका जीव जन्तुहरू रहन्थे। अनेक प्रकारका वृक्ष आदिले सुशोभित बनेको वन थियो। बर, पिपल, बेल, खजुर, कटहर आदि रुखहरू थिए। अनेक प्रकारका वृक्षहरू थिए। खैर, बैर आदिहरू थिए। पलासका वृक्षहरू थिए। मृग, बाघ, बँदेल आदि वन्य जीव जन्तुहरू थिए। अहिलेको जस्तो वन फडानी हुन्थेन, तस्करहरू हुन्थेन। वन बन्द रहन्थ्यो। स्वच्छ वन भएका कारणले गर्दा पर्यावरणमा शुद्धता हुन्थ्यो। आज हामी पर्यावरण शुद्धताको कुरा गरिरहन्छौँ, तर वन विनाश त्यत्तिकै रूपमा बढिरहेको छ।
वन विनाशलाई रोक्नु नै समाज शुद्धिको एउटा अभ्यास हुन जान्छ। वनबाट प्राप्त हुने वस्तुले, वनबाट प्राप्त हुने अक्सिजन आदिद्वारा, विभिन्न ग्यासका माध्यमद्वारा वायुमण्डलको शुद्धि हुन्छ। त्यो समयमा घना वनहरू व्यापक रूपमा र बृहत रूपमा अनि विशाल रूपमा हुने गर्दथे। त्यसै वनमा राजा पुग्नु भएको थियो। अनेक प्रकारका हात्तीहरू, नीलगाईहरू, मृगहरू, कस्तुरीहरू राजाले देख्न लागे। राजाले आफ्ना दरबारका हात्तीहरू सम्झन लागे। त्यहाँ वनमा हात्ती देखेर अटाम्य जंगल थियो। त्यस अटाम्य जंगलमा राजा अत्यन्त शोक मग्न भएर विचरण गरिरहेका थिए। त्यसै समयमा राजाले एउटा जलले भरिएको तलाउलाई देख्न लागे। भोक प्यासले आकुल भएका थिए। मध्याह्नको समय थियो। सरोवरलाई देख्न लागे। जब सरोवरलाई देखे, अत्यन्त सुन्दर सरोवर थियो। चिन्तन गर्न लागे राजा, मैले त्यस्तो के कर्म गरेको थिएँ, आज यो वनका बीचमा म भौतारी रहेको छु। मैले यो वनका बीचमा दुःख प्राप्त गर्नुपर्ने यो कारण के थियो? उ सोच्न लागे। मैले ऋषिहरूलाई, देवताहरूलाई सन्तुष्ट पारेकै थिएँ। ब्राह्मणहरूलाई दान र मिठा मिठा भोजनले तृप्ति गराएकै थिएँ। प्रजाहरूलाई पनि सन्तान जस्तै पालन गरेकै थिएँ। मलाई यो सही नसक्नुको ठूलो दुःख कसरी आइपर्यो? चिन्तनले पिरोलिएका राजा वनमा अगाडि पुगे। राजा तलाउका समीपमा पुगे। मानव सरोवर समानको सुन्दर तलाउ थियो। फुलेका फलहरू थिए। अत्यन्त रमणीय क्षेत्र थियो। ऋषिका कुटीहरू थिए। भाग्यमानी राजाले कुटीहरू देख्न लागे। राजाका अङ्गहरू फरफराउन लागे। सुन्दर सूचकहरू अगाडि देखिन लागे। राजाले गएर ऋषिलाई दण्डवत प्रणाम गरे। अत्यन्त हर्षित भएर ऋषिले भन्न लाग्नुभयो। राजाको हर्षित मुहारलाई देखेर, किन राजा ऋषिलाई देखेर हर्षित बनेका थिए, सोध्न लागे, तपाईँ को हो? तपाईँ किन यहाँ आउनु भएको? जब राजाले सोधे, ऋषि मुनि बताउनुहुन्छ, राजन, हामी विश्वदेव हौं। हामी यहाँ स्नान गर्नका लागि आएका हौं। राजन, विश्वदेवा वयं राजन स्नानार्थमिह जागता। हामी विश्वदेव हौं अनि माघो निकटमा आयात। एतस्मात् पञ्चमे हनि। अब निकटमा माघ महिना आइरहेको छ राजन, त्यसैले हामी स्नान गर्नका लागि यहाँ आएका हौं। हामी स्नान गर्नका लागि आएका विश्वदेव हौं। 5 दिन पछाडि अब माघ महिना लाग्दैछ। राजन, पुत्रदा नामले पुकारिने यो एकादशी हो। पुत्र चाहनेहरूले पुत्र प्राप्त गर्दछन् यस एकादशीका दिन। यस एकादशी व्रतलाई धारण गर। राजाले सोध्न लागे, गुरुदेव, यदि हजुरहरू ममाथि प्रसन्न हुनुहुन्छ भने मलाई कृपा गरेर सन्तान दिनुहोस्। मुनिले बताउन लाग्नुभयो, राजन, आजका दिन अत्यन्त सुन्दर एकादशी हो। यस एकादशीको व्रतलाई धारण गरे महाराज, तपाईलाई पुत्र प्राप्त हुनेछ। व्रतलाई धारण गर्नुहोस्। मनमा दृढ विश्वास लिएर भगवान प्रति समर्पण भएर समर्पण भावले सदसंकल्प गरेर व्रतलाई धारण गर्नुहोस् महाराज। राजा आफ्ना दरबारमा आए। गुरुको वचनलाई शिरोधार्य गरे। व्रतलाई धारण गर्न लागे। राजन, समय बित्दै गयो। राजाका दरबारमा एकादशीको व्रतका प्रभावले रानी गर्भवती बनिन्। समय बित्दै गयो। राजाका दरबारमा पुत्र रत्नको जन्म भयो, जसले पिताको चाहना थियो
कि सन्तान होस्, राज्यको उत्तराधिकारी होस्, म पनि पितृ ऋणबाट उऋण बन्न सकूं। आज राजाका सारा इच्छा पूर्ण बने। सदपुत्रको जन्म भयो। एकादशीका प्रभावले, व्रतका प्रभावले गर्दा। यसै कारण राजन पुत्रदा एकादशीको व्रतलाई धारण गर्नुपर्छ। हे महाराज, भगवान भन्नुहुन्छ हे युधिष्ठिर, पठनात् श्रवणात् राजन् अश्वमेध फलं लभेत्, इह लोके सुखं प्राप्य परलोके महीयते। महाराज, यस एकादशीको दिव्य कथा पढ्नाले सुन्नाले मात्र पनि राजन अश्वमेध यज्ञ गरेको फल मिल्दछ। यस लोकमा सुख अनि परलोकमा आनन्द मिल्दछ। त्यसैले हरेक पक्षमा आउने, हरेक 15 दिनमा आउने एकादशीको व्रतलाई धारण गर्न पर्दछ। दिव्य कथा श्रवण गर्न पर्दछ। भगवानको दिव्य नाम, भगवान जगदीश्वरको नामको महिमा भन्दा अर्को कुनै वस्तु छैन यस कलिकालमा। यद फलम नास्ति तपसा न योगेन समाधिना, तद फलम लभते सम्यग् कलौ केशव कीर्तन। यस कलिकालमा भगवान जगदीश्वरको दिव्य आराधना, कीर्तन, सत्संग यही अत्यन्त पुण्यवान बताइएको छ र सारा वस्तुलाई प्राप्त गराउने महान साधन भनेकै भगवानको नाम हो। त्यसैले आदरणीय सज्जन महानुभावहरू, जगद्गुरु सन्देश नामक यस कार्यक्रमलाई हेरिरहनुहुने महानुभावहरू, विभिन्न टेलिभिजन र युट्युब च्यानल आदिबाट हेरिरहनुहुने महानुभावहरू, सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई एकादशीको यस पावन दिनमा भगवान श्री राधा सर्वेश्वर प्रभुले दिव्य कृपा बक्सनुहोस्। आशा छ सबैले व्रतलाई धारण गरेर भगवान राधा पुरुषोत्तमको सेवा गरिरहनु भएको छ। सबैको दिन मंगलमय बितोस्। प्रातः स्मरणीय जगद्गुरु महाराज श्रीका श्री चरणमा सतत दण्डवत नमन गर्दै, एकादशीको पावन सद्ग्रन्थमा शिर न्योर्याएर नमन गर्दै सम्पूर्ण भक्तहरूको दिन शुभ बितोस्। सम्पूर्णमा पुनश्च शुभ दिन भन्दै म मेरा वाणीहरूलाई विराम गर्न चाहन्छु। श्रीहरि रक्षतु राष्ट्रम्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रीहरि रक्षतु राष्ट्रम्। देवदेश नेपालको पुण्य पावनतम भूमि, मन्दिरै मन्दिर रहेको हाम्रो यस पावन देश सत्यवतीको पवित्रतम भूमिको सुदूरपश्चिम क्षेत्र अन्तर्गत डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 मा शास्त्रमा वर्णन भए अनुसार भगवान सर्वान्तर्यामी जगत नियन्ता श्री कृष्णचन्द्र महाप्रभुको पाद चिन्ह, भगवानको चरण पादुका प्राप्त भएको स्थान। जगद्गुरु महाराज श्रीद्वारा खोज अनुसन्धानका क्रममा 7-8 वर्षको अथक मेहनत पश्चात भगवान जगदीश्वर सर्वान्तर्यामी प्रभुको पाउ प्राप्त भएको छ। सो पाद चिन्ह प्राप्त भएको स्थानमा यही माघ 1 गतेबाट 7 गतेसम्म जपानुष्ठान कार्यक्रम हुन गइरहेको हुँदा यहाँहरू सबैलाई हामी हार्दिक निमन्त्रणा गर्दछौं। हाम्रा कार्यक्रमहरू गौमाताका पावन दुग्धद्वारा भगवान सर्वान्तर्यामी प्रभुको चरण पादुकामा महाअभिषेक, सहस्र तुलसी पत्रद्वारा सालग्राम महाप्रभु एवं भगवान जगदीश्वरका चरण पादुकामा दिव्य अर्चना, पञ्चोपचारद्वारा पूजन तथा मन्त्रराज गोपाल महामन्त्रको दिव्य जप अनुष्ठान जगद्गुरु महाराज श्रीका साथमा रहेर हजुरले मन्त्रराज गोपाल महामन्त्रको अनुष्ठान गर्न पाउनुहुनेछ। यस पुनीत कार्यमा कोही पनि नछुट्नुहुन हामी तमाम वैदिक सनातन धर्म प्रेमी महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछौं। आउनुहोस् आदरणीय महानुभाव, यही माघ 1 गतेदेखि 7 गतेसम्म
डोटी जिल्लाको जोरायल गाउँपालिका वडा नम्बर 2 मा हुन गइरहेको मन्त्र मन्त्रराज गोपाल महामन्त्रको दिव्य जप अनुष्ठानमा सहभागी बनौं। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल सञ्चार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन HD मा हेर्न नभुल्नुहोला।